विश्व प्रसिद्ध नियाग्रा फल्सबाट नेपालको कथा। हामीलाई यो कार्यक्रममा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत अनि अभिवादन। हामी संसारभरि बसेका नेपालीहरू, हाम्रो कला संस्कृति, नेपाली सङ्गीत, नेपाली भाषा, नेपाली संस्कृति साहित्यलाई संसारभरि पुर्याउने हाम्रो उद्देश्य। अहिले चाहिँ गैराबेसी नेपाली सङ्घमा विभिन्न समुदायका साथीहरू नेपालीहरूलाई चाहिँ जोड्ने क्रममा सर्वश्रेष्ठ जोड्ने एउटा कला भनेको चाहिँ गीत सङ्गीत संस्कृति भाषा साहित्य भन्ने कुरा अहिले जताततैबाट पुष्टि भएको छ। यसको लागि चाहिँ गैराबेसी नेपाली सङ्घले कस्तो किसिमका कार्यक्रमहरू आगामी दिनमा गर्ने योजनामा हुनुहुन्छ? हाम्रो नेपाली कला र संस्कृति साँच्चै धनी छ। कला र संस्कृतिको धनी देश नेपाल, यसलाई विदेशको बजारहरूमा विदेशीहरूको बिचमा लिएर जानुपर्छ र व्यापक रूपमा विदेशीहरूलाई नेपालको कला र संस्कृतिको बारेमा जानकारी दिनुपर्छ, जसले गर्दा नेपालको पर्यटन क्षेत्रमा पनि योगदान दिन सक्छ भन्ने हाम्रो ठम्याइ छ। यसको निम्ति एउटा कमिटी नै बनाएर कला र संस्कृति, नेपालको कला र संस्कृति, नेपालीहरूको कला र संस्कृति विदेशको गल्ली गल्लीमा पुर्याउने गरी एउटा छुट्टै कमिटी बनाएर हाम्रो कमिटीलाई चाहिँ हाम्रो सञ्जाललाई चाहिँ परिचालन गर्छौँ। हामीले सबै गैराबेसी नेपालीहरू हामी चाहिँ यो नेपालको चाहिँ अवैधानिक वाणिज्य दूतहरू हौँ। हामी चाहिँ नेपालको आर्थिक समृद्धिको निम्ति हाम्रो सञ्जाललाई परिचालन गर्न चाहन्छौँ र यो जति गैराबेसी नेपालीहरूलाई परिचालन गर्न सके, यत्रो ठुलो सङ्ख्यामा रहेका गैराबेसी नेपालीहरूलाई, त्यति नै नेपालले आर्थिक समृद्धिको निम्ति सहयोग लिन सक्छ भन्ने हाम्रो बुझाइ हो र यतातिर हाम्रो संरचनालाई हामी पूर्ण रूपले परिचालन गर्छौँ। म क्यानाडा गएको बेलामा पनि मैले देखाएको थिएँ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाली बाजाहरू क्यानाडामा समेत प्रचार प्रसार गर्ने, त्यहाँ प्रदर्शन गर्ने, त्यहाँ बजाउने, त्यहाँको एउटा साङ्गीतिक माहौल उहाँहरूले बनाउनु भएको छ। कतिपय बाजा लोप भएका बाजाहरू पनि क्यानाडामा मैले देखेँ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, नेपालको सभ्यता, नेपालको संस्कृति परम्परालाई अझै अगाडि बढाउनको निम्ति यस्ता कार्यक्रमहरू उपयोगी हुनेछन् र यहाँहरूलाई त्यसको निम्ति पनि मेरो शुभकामना छ। भर्खरै म क्यानाडाबाट पनि फर्केको हुँ। क्यानाडामा पर्यटन प्रवर्धनको निम्ति केही महत्त्वपूर्ण कामहरू भए, हाम्रो एम्बेसीको आयोजनामा पनि एउटा कार्यक्रम भयो, त्यस्तै गैर आवासीय नेपाली सङ्घ क्यानाडाको आयोजनामा पनि कार्यक्रम भयो। ती सबै कार्यक्रमहरूले नेपालमा पर्यटन प्रवर्धनको निम्ति महत्त्वपूर्ण टेवा दिन्छन् भन्ने मैले विश्वास लिएको छु। हामीले नेपाल सरकार, खास गरी 2020 भ्रमण वर्ष सचिवालय र गैर आवासीय नेपाली सङ्घको बिचमा 2020 प्रवर्धन गर्नको लागि एउटा कार्यक्रमको सम्झौता गरेका छौँ। त्यसमा यो 2020 व्यापक पर्यटकहरू विदेशबाट नेपाल पठाउनको निम्ति गैर आवासीय नेपाली सङ्घलाई विभिन्न जिम्मेवारीहरू हस्तान्तरण गरिएको छ। विशेष गरिकन एक नेपाली एक विदेशी साथी नेपाल पठाऊ अभियान हामीले अगाडि बढाउने भनेका छौँ र जसले सबभन्दा बढी पर्यटकहरू, विदेशी पर्यटकहरू नेपाल पठाउनुहुन्छ, त्यस्ता व्यक्ति र संस्थालाई नेपाल सरकारको तर्फबाट उहाँहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने घोषणा पनि हामीले गरेका छौँ। साथै सम्बन्धित देशहरूमा पर्यटन प्रवर्धनको निम्ति प्रचार प्रसार गर्ने त्यहाँका हाम्रा दूतावासहरूसँग, त्यस्तै महावाणिज्य दूतावासहरूसँग, त्यस्तै पर्यटन दूतहरू र अरू नेपाली एजेन्सीहरूसँग मिलेर गैर आवासीय नेपाली सङ्घ संस्थाले विभिन्न सहरहरूमा, विभिन्न देशहरूमा प्रचार प्रसार गर्ने, मोटर यो जाने साइकल र्याली, कार र्याली, त्यस पछाडि मानिसहरू धेरै जम्मा हुने ठाउँहरूमा पम्पलेटहरू वितरण गर्ने, आफ्ना रेस्टुरेन्ट लगायतका काम गर्ने ठाउँहरूमा नेपालको भ्रमण वर्षको बारेमा प्रचार सामग्रीहरू चाहिँ प्रदर्शन गर्ने लगायतका थुप्रै कार्यक्रमहरू उहाँहरूलाई हामीले जिम्मेवारी दिएका छौँ। साथै अब यो 2020 हाम्रो शुभारम्भ हो, तर 2020 सकिँदैन। यो एउटा भ्रमण वर्षको अनन्त एउटा दशक हामी मनाउन गइरहेका छौँ। त्यसो हुनाले यो एक दशकभरि नेपालको पर्यटन प्रवर्धनका निम्ति गैर आवासीय नेपालीहरूको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने विश्वास मैले लिएको छु।